क्रिस्टल पालिसँग बराबरी गरेको न्यु क्यासल युनाइटेड तेस्रो स्थानमा ओक्लियो वेस्ट द्वारा एभर्टन दुई सुन्नाले पराजित कान्तिपुर <स्थारीग> डायरीका साथमा तुलसी र म अनिल समाचार अब विस्तारमा सुर्खेतमा आज बिहान गाडी दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ एकजना गम्भीर घाइते भएका छन् छिन्सुदेखि सुर्खेत आउँदै गरेको गाडी रत्न राजमार्ग अन्तर्गत भेरी पुल नजिक झुप्रा खोलामा दुर्घटनामा परेको हो मृत्यु भएकामा चालक सत्ताइस वर्षीय सागर सागरसाई यात्रुहरू दैले गुराँस गाउँपालिकाका तेइस वर्षीय दिपेन्द्र जङसाई सोही गाउँपालिकाका छत्तीस वर्षीय राजेन्द्र बिसी र भगवतीमाई गाउँपालिकाका एकतिस वर्षीय बबिन साई छन् दुर्घटनामा गम्भीर घाइते भैरवी गाउँपालिका पाँचका अन्दाजी पच्चिस वर्षीय वीरेन्द्र राजसाईको कर्ण ली प्रदेश अस्पतालमा उपचार भइरहेको जिल्ला प्राधिकरणले सुर्खेतले जनाएको छ सा। गाडी सड़कबाट करिब अस्सी मिटर तल खसेको प्रहरीले जनाएको छ कम्युनिष्ट दलहरूबीच वृहत वाम एकताका लागि पटक पटक भाषण र घोषणा भए पनि ठोस प्रक्रिया अघि बढ्न सकेको छैन छिन्नभिन्न अवस्थामा पुगेका कम्युनिष्ट दलले संघीय निर्वाचनपछि पनि वृहत वाम एकताको भाषण गर्न छाडेका छैनन् सरकारको नेतृत्व गरेको माओवादी केन्द्र र एकीकृत एक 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 समाजवादी बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी लगायत दलहरूले एकताका लागि गृह गरे पनि मूर्त रूप पाउन नसकेको हो यो बीचमा एकीकृत समाजवादी र जसोपाले एकताका लागि छुट्टै गृह गरेका छन् एकीकृत समाजवादी र जसोपाको एकीकरणका लागि

विश्लेषक डाक्टर खगेन्द्र एकता प्रक्रिया किन भाषणमै सीमित भइरहेको छ भनी सोधेका छौँ पहिलो कुरो एकता एक एक हुन एकता हुनुपर्ने संठन पार्टीहरू सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले वाम हुनुपर्छ नि होइन त्यस्तो हुन्थ्यो भने जुन जुन पार्टीहरूमा सिद्धान्त र व्यवहार त वाम हुन्थ्यो भने ती पार्टीहरूको एकताको ढोका मजाले वस्तु त खुलिहाल्थ्यो तर त्यस्तो परिस्थिति अहिले छैन एउटा कुरा दोस्रो कुरा चाहिँ जुन एकताको कुरा बढी भन्दा बढी ट्याक्टिकल हिसाबले तत्कालीन लाभको हिसाबले नै अगाडि आएको छ के पार्टी र व्यक्तिहरूले आफ्नो कसरी लाभ लिन सकिन्छ यो संसदीय प्रणालीमा भन्ने हिसाबले आएको हुनाले पनि त्यसले रोकेको हो सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र एकीकृत एक एक समाजवादी र नेपाल समाजवादीसँग एकताको कुरा गरिरहेको छ अब फेरि एकीकृत समाजवादीले जसपासँग पनि कुरा गरिरहेको छ एकातर्फ वृहत बाम एकता भन्ने अर्कोतर्फ छुट्टा एकताको कुरा भइरहेको छ यो किन होला होइन यो त यस्तो हुन्छ जस्तो वृहत वाम भन्दा भन्दै छुट्टा छुट्टी एकताले त्यसलाई बाधा पायो यद्यपि जस्तो मानु कसैले दुईवटा पार्टी मिलेर पनि त बृहत वाम एकतातर्फ जान त सक्ने भयो नि त्यसैले ती एकअर्काका बाधक चाहिँ हुँदैनन् तर चाहिँ यहाँ अघि मैले तपाईँलाई माथिल्लो प्रश्नमा भने चाहिँ बढी चाहिँ अहिले आफूले तत्कालीन ट्याक्टिकल हिसाबले बढी भन्दा बढी अहिलेको परिस्थितिमा कसरी लाभ लिन सकिन्छ भन्ने कुरामा केन्द्रित छ क्या सैद्धान्तिक र सङ्गठनात्मक बहस चाहिँ न्यून छ तर चाहिँ ट्याक्टिकल लाभ हिसाबले लिने कुरा चाहिँ प्रधान भएको हुनाले यसो भएको हो हजुर अब भन्ने कम्युनिस्ट सत्ताका लागि घरिएता घरि उता देखिएको छ अब यसले कम्युनिस्ट आन्दोलनलाई कता लैजाँदैछ होइन कम्युनिस्ट आन्दोलनलाई त नराम्रो दिशातिर लगिसकेको छ अब कता लान्छ भन्ने प्रश्नै त्यति गाउँ प्रश्न हो किनभने यसले त लगिसक्यो होइन पहिला तपाईँले कम्युनिस्ट आन्दोलनले वाम पार्टी भन्ने कुरा नै हामी भन्न छोडौँ कि जस्तो लाग्छ किनभने तपाईँले सैद्धान्तिक र व्यवहारिक हिसाबले एउटा पार्टीले आफूलाई कम्युनिस्ट पार्टी भएको प्रमाणित गर्नुपर्छ सरकारमा हुँदा र सरकारमा नहुँदा चुनाव हार्दा चुनाव जित्दा दुवै अवस्थामा उसले म बाम पार्टी हुँ म कम्युनिस्ट पार्टी हुँ भन्ने प्रमाणित गर्नुपर्छ तर त्यस्तो प्रमाणित चाहिँ खास आधारभूत रूपले पार्टीहरूले गर्न सकेको अवस्था छैन अहिले त्यस कारणले पनि तपाईँले भनेको वृहत वाम एकता हुनको लागि या बृहत् कम्युनिस्ट हुनको लागि अथवा यो कता लाँदैछ भन्ने प्रश्नमा चाहिँ मैले फेरि दोहोऱ्याएर दिएँ भने लगिसकेको छ कम्युनिस्ट पार्टीहरूको अहिलेको अभियानले कम्युनिस्टलाई कम्युनिस्टलाई शून्यता अथवा कमजोर पार्ने दिशातर्फ त लगिरहेको छ माओवादी केन्द्र र नेकपा एमाले बीच अहिले सरकारमा संयुक्त सहभागिता छ यो दिगो हुने आधार के छ देख्नुहुन्छ होइन यो दिगो हुने आधार केही पनि छैन किनभने अहिले हामी संसदीय व्यवस्थाभित्र आधारभूत रूपले गणितको खेल बढी खेलिरहेका छौँ यसमा सिद्धान्त कार्य दिशा लक्ष्यहरूको कुरा चाहिँ गौड बनेको छ र महत्त्वपूर्ण के बनेको छ भने अहिले तत्कालीन अवस्थामा सरकार बनाउने रक्षात्मक सबै पार्टीहरू रक्षात्मक अवस्थामा भएको र अहिलेको गणित जुन संसदभित्रको जुन गणित छ अथवा प्रदेशभित्रको जुन गणित हो प्रदेश सभा र संसदको यो सङ्घीय संसदको त्यो गणितमा आफ्नो रक्षा गर्ने या आफूलाई आफूलाई अहिले वर्चस्वमा ल्याउने कुरामा मात्रै बढी सीमित भएको छ त्यसै हुनाले यो टिकाउ हुने कुनै यसको वस्तुगत सैद्धान्तिक नैतिक कार्यदिशा या कार्यक्रमिक आधार छैन तामाङ समुदायले सोनाम लोसार अर्थात नयाँ वर्ष विभिन्न कार्यक्रम गरी आज मनाउँदैछन् मन्जु श्री पात्र अनुसार सा। भएको अठाइस सय उनाठी वर्ष पुरा भएको छ लोसारका बाह्रवटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको जानकारहरू बताउँछन् लोसारका अवसरमा नेपाल तामाङ घेदुङ लगायत संस्थाले टुडी खेलमा विशेष कार्यक्रमको आयोजना गरेका छन् यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोसारका अवसरमा शुभकामना दिनुभएको छ शुभकामना सन्देश मार्फत राष्ट्रपतिले बहुजातीय बहुभाषिक बहुसांस्कृतिक विविध ता युक्त नेपाली समाजमा सोनाम लोछार जस्ता पर्वहरूबाट आपसी सद्भाव सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुनुका साथै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ उपराष्ट्रपति नन्दबहादुर पुनले मौलिक चाडपर्वहरूले सामाजिक सद्भावलाई सुदृढ र राष्ट्रिय एकतालाई मजबुत बनाउने बताउनु भएको छ यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहालले सुस्वास्थ्य समृद्धि प्रगति र समस्त मानव जगतको कल्याणका लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ सोनाम लोसारको अवसरमा दलका नेताहरूले पनि शुभकामना दिएका छन् दिवसका अवसरमा सरकारले आज सार्वजनिक विदा दिएको छ त्रिवन विश्वविद्यालयले स्नातक तहको परीक्षा तालिका हेरफेर गरेको छ चार वर्ष स्नातक तह अन्तर्गतको बिएससी बिबिएस बिएड र बिए लगायत सङ्कायको परीक्षा तालिका हेरफेर भएको हो बिसिएस बिबिएसको परीक्षा आगामी चैत तेह्रबाट सञ्चालन हुनेछ भने बिएड बिएतर्फको परीक्षा चैत बाह्रबाट सुरु हुने त्रिभुवन विश्वविद्यालयले जारी गरेको सूचनामा उल्लेख छ परीक्षा यसअघि फागुन महिनाका लागि तय गरिएको थियो अब अन्तर्राष्ट्रिय कोलम्बियामा सरकार र विद्रोही बीच शान्ति वार्ताको सहमति भएको छ कोलम्बियाली सरकार र विद्रोही समूह नेसनल लिबरेसन आर्मी बीच आगामी महिना शान्ति वार्ता गर्ने सहमति भएको हो काराखसमा भएको आपतकालीन बैठकपछि दोस्रो चरणको वार्ता फेब्रुअरी तेह्रमा गर्न सहमत भएको सरकारी अधिकारीलाई उद्धित गर्दै रोइटर्सले जनाएको छ सरकार र विद्रोही बीचको वार्तामा नर्वे भेनिजुला क्युबा र चिलीले मध्यस्थता गर्ने बताइएको छ यसअघि सरकार र विद्रोही समूहले शान्ति वार्ता नहुनुमा एकअर्कालाई आरोप लगाउँदै आएका थिए कोलम्बियामा करिब छ दशक लामो युद्धमा अन्त्य गर्न काराकसमा गत वर्ष पहिलोपटक वार्ता भएको थियो अब खेल प्रसङ्ग तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता पोखरा रङ्गशालामा आज सुरु हुँदैछ टाइगर ग्रुप अफ पोखराको आयोजनामा हुने प्रतियोगितामा पहिलोपल्ट विदेशी एक टिम पनि सहभागी हुँदैछ पुरुषतर्फ श्रीलङ्काको सेन्ट जोसेफ वाज स्पोर्ट्स क्लब सहभागी हुने आयोजकले बताएका छन् उद्घाटन खेलको महिलातर्फ आज न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ पुरुषतर्फको खेलमा पनि आर्मी र एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ अर्को खेलमा पुरुषमा गण्डकी प्रदेशले नेपाल पुलिस क्लबको सामना गर्दैछ महिलातर्फ चार टिमले सहभागिता जनाउँदा तर्फ पाँच टोली सहभागी छन् महिलातर्फ आर्मी गण्डकी प्रदेश गण्डकी प्रदेश एपिएफ र वाङजी न्यू डायमन्ड क्लब छन् भने पुरुषतर्फ आर्मी सेन्ट जोसेफ नेपाल पुलिस एपिएफ र गण्डकी प्रदेशले प्रतिस्पर्धा प्रदेश गर्दैछन् इङ्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा क्रिस्टल प्यालेससँग बराबरीका बावजुद न्यू क्यासल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ गैराति भएको खेलमा न्यु कासल युनाइटेड र क्रिस्टल प्यालेसले गोलरहित बराबरी गरेका हुन् बराबरीसँगै अङ्कबाड़ीका दुई टोली मध्ये न्यू क्यासल भनी अङ्क तालिकामा आफ्नो स्थान सुधार गर्न सफल भयो बीस खेलबाट उनाचालिस अङ्कसहित न्यू क्यासल तेस्रो स्थानमा पुगेको हो भने एक खेल कम खेलेको म्यान्चेस्टर युनाइटेड समान अङ्कसहित गोल अन्तरका आधारमा चौथो स्थानमा झरेको छ प्रिमियर लिगको शीर्ष स्थानमा आरसनल र दोस्रोमा म्यान्चेस्टर सिटिसन क्रिस्टल प्यालेस तालिकाको बाह्रौँ स्थानमा छ गैराती भएका अन्य खेलमा वेस्ट हेम युनाइटेडले एभर्टनमाथि दुई शून्य गोल अन्तरले हराएको छ एभर्टन भिल्लाले एस्टन भिल्लाले साउथ ह्याम्पटनमाथि एक शून्यको जित हात पार्यो ब्राइटन र लेस्टर सिटीले दुई दुईको बराबरी गर्दा बर्नमाउथ र नटिङम फरेस्टले एक एक गोलको बराबरी गरे लिभरपुल र चेल्सीले पनि गोलरहेत नेपाल कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तुलसी र म अनिल विदा माग्छौ नमस्कार